दर्शकवृन्दहरु सबैजनालाई ख्रीष्ट येशु प्रभुको नाममा जय मसी सलाम नमस्कार। विशेष गरी आजको बिहानीहरुको बीचमा हामी एउटा यस्तो विषय लिएर तपाईँको बीचमा जानकारी दिन आइरहेका छौँ। हाम्रो बीचमा एकदम जवान व्यक्तित्व यङ साइन्टिस्ट एसोसिएसनका संस्थापक पनि हुनुहुन्छ र अहिले नेपालमा विगत दुई वर्षदेखि स्काई वाकरमा उहाँ निरन्तर रिसर्च गरेर केही कुराहरू सफलताका साथ परीक्षण पनि सम्पन्न भएछ काठमाडौँ इन्जिनियरिङ क्याम्पस लगायत ताप्लेजुङमा गएर। अब नयाँ नयाँ प्रोग्रामहरू बजारमा र नेपाली जगतमा आइरहेको छ। म यस्तो जवान व्यक्तित्वलाई यहाँको बिचमा हाम्रो माझमा निमन्त्रणा गरिसकेको छ र यहाँको बिचमा उहाँलाई परिचित गराउँदै उहाँले गर्दै गर्नुभएको कुरा चाहिँ यहाँको बिचमा पस्किनलाई यस कार्यक्रममा हाम्रो आदरणीय मित्र मनीष शर्माज्यूलाई मोस्ट वेलकम भन्न चाहन्छु। नमस्कार, स्वागत छ। अहिले हजुरको समय कसरी बितिरहेको छ? मैले अहिले रिसर्च गरेर अहिले रिसर्चमै मेरो अहिले डेली लाइफ बितिरहेको छ। अहिले तपाईँको थुप्रै कामहरू रिसर्चहरू हाम्रो संस्थालाई ग्रो गर्नको लागि यङ साइन्टिस्ट एसोसिएसनलाई अब ग्रो गर्नको लागि अब नेपालमा पनि अब हामी केही गर्न सक्छौँ, अब हामी नेपालमा केही गर्नुपर्छ भनेर हामी लागेर काम गरिरहेछौँ। विगत कति वर्षदेखि यो रिसर्च र इनोभेसनतिर तपाईँ आफ्नो समय बिताउँदै हुनुहुन्छ? म इन्ट्रेस्ट त पहिलादेखि नै हो, तर काम गर्न थालेको तपाईँको 4 वर्षदेखि भयो। म रिसर्चमा काम गर्दा प्लस टू पढ्दाखेरिदेखि म रिसर्चहरूमा काम गर्न थालेको, रिसर्च गर्दै खोज अनुसन्धान गर्दै त गर्दै गरेँ। अर्को तपाईँको स्काई वाकरको तपाईँको 2 सालदेखि म स्काई वाकरमा रिसर्च गरिरहेछु र तपाईँको सक्सेसफुल डेमोन्स्ट्रेसन पुल्चा क्याम्पसमा सुरुमा गरेँ। त्यसपछि तपाईँको ताप्लेजुङ लगेर उता पनि डेमोन्स्ट्रेसन सक्सेस गरेँ र अहिले हाल अब केही दिनभित्रमा पोखरामा गएर 2 जना बोकेर मान्छेलाई नै उडाएर आकाशमा नेपाली आकाशमा नेपाली बजारमा हेराउनु पर्दैछ स्काई वाकर। हजुर, त्यसको डिजाइन भइसक्यो, त्यसको भनौँ संरचना स्ट्रक्चरहरू निर्माण भइसक्यो, यस्तो डिजाइन भइसकेको छ। अब यसलाई बनाएर अब मार्केटमा ल्याउनु छ। अब मैले अलिकति जोड्न चाहेँ, तपाईँ आफै जवान हुनुहुन्छ, यो अभिप्रेरणा चाहिँ कसरी र कहाँबाट आयो? यो अभिप्रेरणा भन्दाखेरि मेरो इन्ट्रेस्ट मेरो पारिवारिक छ नि, पहिला त घरबाट सिकिन्छ नि त, आफ्नो मेरो घरको इन्भाइरोमेन्टै त्यही अनुसारको भएको कारणले म मेरो परिवारको घरमा अब सिक्दा सिक्दै इन्ट्रेस्ट जाग्यो अनि 10 पढ्दाखेरिसम्म मलाई त्यो अनुसारको इन्भाइरोमेन्ट पाएँ। त्यसले गर्दा मेरो इन्ट्रेस्टहरू दाबिँदै गयो र 12 पढ्नको लागि म काठमाडौँ आइसकेपछि यहाँ त्यो अनुसारको ट्रेनिङहरू सामानहरू सबै पाइसकेपछि त्यसमा गर्न थालेँ र गर्दा गर्दै यतिसम्म आज तपाईँको नेपालकै सबैभन्दा ठुलो ड्रोन छ अहिलेसम्मको, त्यसमा मैले काम सक्सेस गराइसकेँ र त्यस्तै थुप्रै मैले कामहरू गरेँ। त्यसमा तपाईँको आर्मीको लागि मैले एउटा सुपर कप्टर मेरो आफ्नै आविष्कार डिजाइन गरेँ, त्यसले बम पत्ता लाउने, गोली हान्ने, उड्ने गुड्ने 50 वटाभन्दा बढी काम गरिरहेछ। त्यस्तै त्यो काम गरिरहेछ। अर्को हाम्रो टार्गेट तपाईँको कृषि उपकरणहरू नेपालमै बनाउनु पर्छ। कृषि उपकरणहरू जति छ नेपालमै बनाउने, हाम्रो यङ साइन्टिस्ट एसोसिएसनले बनाउने टार्गेट हाम्रो नेपालमा तपाईँको यङ साइन्टिस्ट एसोसिएसनले तपाईँको सबै प्रकारको कृषि उपकरणहरू यहाँ बनाउने र किसानहरूलाई फर्स्ट प्रायोरिटी हामी किसानहरूलाई दिन्छौँ र उहाँहरूलाई घर घरमा गएर उहाँहरूको समस्याहरू बुझेर उहाँहरूको समस्याहरूलाई समाधान गरेर एग्रिकल्चर ड्रोनहरू, औषधि छर्ने ड्रोनहरू, त्यस्ता त्यस्ता आविष्कारहरू हामी यहाँ गरेर उहाँहरूलाई सहयोग गर्ने हाम्रो टार्गेट छ र गरिरहेछौँ। हिजो भर्खर हामी यङ साइन्टिस्ट एसोसिएसनको तर्फबाट हेटौडा गएर उता हाम्रो बसामाडी नगरपालिकामा गएर उता हामी कुरा गरेर केरा खेती र तोरी खेतीको बारेमा त्यहाँ छलफल गरेर आए र उहाँहरूलाई तपाईँको कृषि औषधि छर्ने उपकरणहरूको खाँचो छ, उहाँहरूले हाम्रो युवा वैज्ञानिक सङ्गठनसँग त्यो अपेक्षा गर्नुभएछ, त्यसलाई अब हामी छिटोभन्दा छिटो उहाँहरूको सपनालाई हामी पुरा गर्छौँ। यो हेटौडाको कुरा गर्नुभयो अनि पश्चिम नेपाल 7 नम्बर कि 6 नम्बर प्रदेशमा पनि ब्रान्चको योजना गर्नुभएको त्यहाँ। अब पश्चिमतिर हामी बाँके जिल्लामा कोहलपुरमा गएर पनि अस्ति हामी कुरा गरे र त्यहाँ पनि अब हाम्रो ब्रान्च सुरुमा हाम्रो हेड अफिस सर्लाहीमा भइहाल्यो, नारायणपुर गाउँ नारायणपुरमा पर्सा गाउँपालिकामा, त्यसपछि त्यसकै ब्रान्च अहिले
अहिलेको अहिले तपाईको मेरो काम हेरेर मैले गरिरहेको काम हेरेर हाम्रो मलाई तपाईको कोलपुरमा बोलाउनु भयो उताको हाम्रो साथीहरूले त्यहाँ पनि अब हाम्रो खोल्नु पर्यो हामी रिसर्चमा काम गर्नु पर्यो किसानहरूलाई कृषिमा फोकस गरेर हामी रिसर्च गर्नुपर्छ खोज अनुसन्धान गर्नुपर्छ भनेर टार्गेट राखेर हामी सब त्यहाँ पनि ब्रान्च खोल्ने भनेर कुरा भयो र त्यसै साथ हाम्रो हेटौडामा पनि ब्रान्च खोल्ने टार्गेट छ त्यसपछि हाम्रो फर्दर टार्गेट भनेको हाम्रो काठमाडौँमा खोल्ने जनकपुरमा खोल्ने पोखरामा खोल्ने चितवनमा खोल्ने यस्तै हरेक ठाउँमा खोलेर हामी किसानहरूलाई युवाहरूलाई सपोर्ट गर्छौँ कोही इच्छुक हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर हामी यङ साइन्टिस्टमा जुडेर काम गर्न सक्नुहुन्छ यहाँको विचार र इनोभेसनको कुराहरू छोटो समयमा नै धेरै रफ्तारमा गएको कुराहरू त हामीले सुन्दैथ्यौँ र अहिलेसम्म सरकारको निकायबाट केही त्यस्तो साथ सहायता सपोर्ट कुनै टाइम ट्यालेन्ट ट्रेजर कुनै पनि क्षेत्रबाट अहिलेसम्म केही सपोर्ट आएको छैन अहिले गरेको मैले पर्सनली आफैले हो मेरो परिवारको सपोर्टले गरेको हो र मेरो पेन्टागन इन्टरनेसनल कलेजको सपोर्टले गर्दा मैले आर्मीको लागि डिजाइन बनाएँ सुपरकप्टर त्यसपछि अहिले अब हामीहरू मिलेर अब हाम्रा एक्सपर्टहरू मिलेर अब काम गर्नुपर्छ भनेर हामी संस्थालाई अब दर्ता गर्न खोजिरहेको छौँ र फर्दर अब सरकारको सपोर्ट चाहियो भनेर हामी आह्वान गर्छौँ र कोही पनि अब इच्छुक भएका व्यक्तिहरू कोही काम गर्न चाहनुहुन्छ उहाँहरू हामी कसैले टाइम ट्रेजर र ट्यालेन्ट आफ्नो हामीसँग सेयर गर्न चाहनुहुन्छ हामीसँग मिलेर गर्न चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ विशेषतः अहिले भनिन्छ नेपालमा सिओ पनि बन्दैन तर त्यो त एउटा मान्छेलाई रुमर्स फैलाएको हो हुँदैन भन्ने कुरा केही छैन नथिङ इज इम्पोसिबल नेपोलियन बोनापार्टले यदि असम्भव कुरा छ भने मूर्खको डिक्सनरीमा गएर खोज्नु भनेर भनेको छ इफ एनी वान वुड लाइक टु से वट इम्पोसिबल गो एन्ड सर्च इन द डिक्सनरी अफ द बुक असम्भव भन्ने कुरा छैन तर नेपालमा त अहिलेसम्म सिओ पनि बनाएन के हुन्छ र भन्ने विचार र मान्यतालाई अबको पुस्तामा चाहिँ के गर्नुपर्छ त्यसलाई इरेज गर्नुपर्छ त्यसलाई पोजिटिभ मेसेजले उनीहरूको दिल दिमाग मन मस्तिष्कलाई भर्नुपर्छ अब योभन्दा पहिला भन्दाखेरि इम्पोसिबल भन्छौँ नि त हामी इम्पोसिबल भनेको आफैमा पोसिबल हो आई एम पोसिबल भन्ने छ नि त त्यही भएर नथिङ इज इम्पोसिबल आज भनेको म 22 वर्षको उमेरमा यति काम गरेँ इन्जिनियर लेभलका काम गरेँ होटल डिजाइनिङहरूका काम गरेँ मार्क्सहरूको टेस्टिङहरू गरेँ थुप्रै काम मैले गरेँ डिजाइन गर्नु एप गर्दैको छैन अब किसानहरूको अपेक्षा त्यही छ अब कृषिका अब खेतमा बालीमा लागेको रोगहरू पत्ता लगाउने एप चाहियो हामीलाई उहाँहरूको अपेक्षा त्यो छ अब त्यो हामी त्यसमा काम गर्छौँ किनभने जबसम्म हामी ग्राउन्ड लेभलमा काम गर्दैन पुग्दैन तबसम्म हामीलाई उहाँहरूको समस्या थाहा हुँदैन त्यही भएर अहिले हाम्रो टार्गेट ग्राउन्ड लेभलमा गएर हरेक किसानका समस्या बुझेर हामी त्यो अनुसारको डेभलप गर्छौँ र अवकरणहरू बनाउँछौँ अन्तमा जाँदा जाँदै मानिसको हरेक पक्षमा अहिले मानिसले एउटै कुरा खोजिरहेको छ समृद्धि छ आत्मिक समृद्धि बौद्धिक समृद्धि मानसिक समृद्धि भौतिक आर्थिक अब यो देश नेपालमा आविष्कारको जरुरी छ भन्ने कुराको एउटा अनुभूति भएर यङ साइन्टिस्ट एसोसिएसनले चाहिँ सबैलाई एउटा आह्वान गरेछ धन हुने व्यक्तिले धन लिएर सहायता गर्न सक्छ पार्टनरसिपमा मन विचार हुनेले मन अनि ज्ञान बुद्धि विवेक हुनेले ज्ञान अनि केही नहुनेले श्रम दिएर त्यसरी तिनवटा टीमा टिक्यूसँग तुलना गर्न सक्छ टाइम ट्यालेन्ट र ट्रेजर हुने व्यक्तित्वहरू अब नेपालमै पनि सम्भव छ धेरै कुराहरू सम्भाव्यताले भरिएको देश नेपाल हो भनेर हामी विश्वसामु हामी चिनिनुपर्छ र सगरमाथाको देशमा बसेर संसारलाई अभियानमा पनि डोर्याउनुपर्छ र संसारलाई हरेक कुरामा एक दिन हामीले पनि अरूलाई आशिष दिनुपर्छ हामी एउटा ख्रिस्टको अनुयायी म मेरो व्यक्तिगत उदाहरण दिनुपर्दा म एउटा सर्वोच्च परमेश्वरको सेवक र सर्वोच्च भूमिमा रहेर सेवा गर्दै गर्दा यस्तो व्यक्तित्वहरूसँग पछिल्ला दिनहरूमा परमेश्वरले जुटाउनुको एउटै कारण हाम्रो टिममा मुनिबहादुर साक्य हाम्रो कम्प्युटर साइन्टिस्ट डाक्टर कपिल पौडेलज्यू इभन विभिन्न साइन्टिस्टहरू रिसर्चरहरू पनि टिममा हुनुहुन्छ सल्लाहकार बढीमा हुनुहुन्छ हामी एउटा कोअपरेटिभ भएर म आफै पनि आविष्कार क्षेत्र मन पराउने व्यक्ति भएको कारणले गर्दा पछिको दिन अब आगामी दिन विशेष गरी इन फ्युचर चाहिँ त्यस्ता दर्शन भएका व्यक्तिहरू भिजन भएका व्यक्तिहरू वेयर देयर इज नथिङ टु सी समथिङ इज भिजन केही नभएको ठाउँमा केही कुरा देख्नु भिजन हो हामीले एउटा यस्तो भिजन देख्दैछौँ उपदेशक 29:18 भने चाहिँ जहाँ दर्शन प्रकाशन छन् त्यहाँ मानिसहरू भाँडिन्छ तर दर्शन भएको ठाउँमा मानिसहरू डोरिन्छन् यसै कारणले गर्दा मन विचार भएका व्यक्तित्वहरू समय दिन सक्ने व्यक्तित्वहरू
यदि कोही इच्छुक व्यक्ति त होइन, हामी पनि साइन्स एन्ड टेक्नोलोजीतिर रहेर सर्वोच्च परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कोही त्यस्तो व्यक्तित्वहरू जवानहरू हुनुहुन्छ या वृद्ध पाक व्यक्तित्वहरू हुनुहुन्छ, लगानी सेयर गर्न सक्ने व्यक्तित्व सबैलाई पनि हामीले यङ साइन्टिस्ट एलायन्स अथवा एसोसिएसनमा वेलकम भन्न चाहन्छौँ। र अन्तमा जाँदा जाँदै सम्पूर्ण दर्शक वृन्द तपाईँ के भन्न चाहन्छ? अब म सबैजनालाई, काम गर्न इच्छुक साथीहरूलाई, रिसर्चमा इन्ट्रेस्टेड साथीहरूलाई, सबैलाई देश विदेशबाट सबै हामी, हाम्रो टार्गेट नासा नेपालमा बनाउने, त्यही भएर हामी वर्ल्ड वाइड, हामी नेपाल भनेको सानो देश भनेर हेपेको छ, त्यसलाई अब कसैले नहेपोस्, हामी नेपालबाट पनि, हाम्रो नेपालमा पनि केही भइरहेको छ भनेर आह्वान गर्न चाहन्छु। र तपाईँहरूले कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ, हाम्रो यङ साइन्टिस्ट एसोसिएसनसँग जोडिएर आफ्ना आविष्कारहरू गर्न सक्नुहुन्छ। हामी निस्वार्थ रूपमा अहिले काम गरिरहेछौँ, हामीलाई कुनै स्वार्थ छैन, हामी देशलाई चिनाउनको लागि अहिलेसम्म काम गरिरहेछौँ र फर्दर गर्दै गर्छौँ। हामी, हाम्रो संस्थाले पछिको दिनमा सरकारलाई, देशलाई, सबैलाई, पुरै संसारलाई सहयोग गर्छ, हाम्रो कामहरूले सहयोग गर्छ, त्यो हाम्रो धारणा छ र अवश्य नै सफल हुन्छ, सबैले हाम्रो कामहरूबाट फाइदा नै पाउँछ भनेर आशा छ। सबैलाई धेरै धेरै धन्यवाद र हामीसँग जुडिनुहोस् र हामीसँग मिलेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ, उहाँ तपाईँहरूको कामलाई हामी सफल बनाउँछ, तपाईँहरूको आइडिया भिजनलाई हामीले सपोर्ट गरेर तपाईँहरूको इन्भेन्सनलाई हामी साकार बनाउँछौँ र तपाईँहरूलाई प्याटेन्टको रूपमा, त्यसलाई एउटा ब्रान्डको रूपमा हामी बनाएर, हामी देश विदेशमा त्यसलाई लन्च गरेर कहाँ पुर्याउनु पर्छ त? त्यस्ता विज्ञ व्यक्तिहरू हामीसँग छ, के चाहियो त? सबै आइडिया, भिजन, मनी, फाइनेन्सियल सपोर्टदेखि लिएर सबै सपोर्ट हामी, हाम्रो संस्थाले दिनेछौँ। थ्याङ्क यू भेरी मच, धन्यवाद, जय मसी, सलाम, नमस्कार।